धन्यवाद नमस्कार यति बेला हामी प्रथम अध्यक्ष कपको अन्तिम दिनमा रहेका छौँ अन्तिम खेल फाइनल खेल सुरु हुन गइरहेको छ यति बेला यति बेला हामी कास्की जिल्लाको मादी गाउँपालिका याङजाको र फाइनल प्रवेश गर्न सफल टिम बौद्धिकाली भर्से दलको 3 लाखको गेम हुँदैछ 3 लाख कसको कसले बोलाइ जाला त 3 लाख हेलो नयाँ पुलो हजुर कसलाई खोज्नु भएको होला होइन होइन कसलाई खोज्नु भएको भन्नु त होइन होइन म होइन ल त साथीहरू केही बेर लाइभ क्लियर आछ छ सर भन्नुभयो कि थ्याङ्क यू सो मच है हजुरहरूलाई क्लियर दिने प्रयासमा जुटिरहेको छु है एकैछिन है म हल्का यहाँ काम गर्दैछु 2 मिनटपछि हजुरहरूको कमेन्ट सर पढ्नेछु है Hello. Hello. माझी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष एवं 12 वडाका अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू तपाईँहरू हाम्रो मञ्च पाएर सुग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु आज गेम वेलकम भर्सेस बौद्धकाली बिच हुन गएको हुँदा कृपया हाम्रो अतिथि महानुभावज्यूहरू तपाईँहरू हाम्रो मञ्च पाएर सुग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु कृपया सबै टिमका खेलाडी मित्रहरू तपाईँहरू धैर्यस्थमा हाम्रो खेल मैदानमा आइदिनु न हामी हार्दिक अनुरोध गर्दछु Thank you.
मिलन परियार नमस्ते सुभाष रावत नमस्ते सुभाष रावत जीत बौद्धिक कालीको हो भन्नु भएको छ माछा पुछ्रे कपमा चाहिँ बौद्धिक कालीले उपाधि उठाएको थियो भने अब यो याङजा कोर्टमा गलकोटले उपाधि उठाउलान कि बौद्धिक कालीले हेर्न बाँकी नै छ साथीहरु कतै गलकोटले बदला लिने सुरुमा त होइन हुने छ है गलकोट र बौद्धिक कालीको भिडन्त हुँदै छ फाइनल खेल प्रथम प्राइज 3 लाख दोस्रो 2 लाख तेस्रो 1 लाख सान्त्वना 50,000 र उत्कृष्ट विधाका खेलाडीहरूलाई पनि पुरस्कृत गरिनेछ उत्कृष्ट बेस्ट प्लेयर 10,000 भने उत्कृष्ट विधाका खेलाडीहरूलाई पनि 5,000 दरले पुरस्कृत गरिनेछ एकदम बवाल खेल हुँदैछ साथीहरू 3 लाख कसले पो लैजाला त साथीमा तिम्रो नमस्ते रामजी नमस्ते विवेक गुरुङ नमस्ते रेशमजी नमस्ते चित्र मगर नमस्ते अजयजी नमस्ते मुमलालजी नमस्ते नमस्ते थापा प्रकाश नमस्ते अरविन्द आल नमस्ते राम नमस्ते प्रशान्तजी नमस्ते घनश्याम रेग्मी नमस्ते है सबैजनालाई स्वागत छ है अब 3 लाखको फाइनल खेल सुरु हुन गइरहेको छ है गलकोट भर्सेस बौद्धिक काली हात्नेवाला छ है कतिखेर सुरु हुन्छ भन्दै हुनुहुन्छ अब सुरु भइसकेको छ अब लगभग अब 10-15-20 मिनटमा गेम हुनेछ साथीहरू सबैजना आफ्नो फुर्सद निकालेर यो फाइनल खेल अवश्य पनि हेर्नु होला किन भन्दा एकदमै बवाल खेल हुनेछ है किन भन्दा बौद्धिक काली भर्सेस गलको माछा पुछ्रे कपमा भने बौद्धिक कालीले उपाधि उठाएको थियो यसपालि कसले उठाउला नि त कतै गलकोटले बदला लिन्छ कि हेर्न बाँकी छ है रवि इन्द्र आउने कुरो छ है साथीहरू अहिलेसम्म ग्राउन्डमा देखिएको छैन तर उहाँहरू अवश्य पनि आउनेछन् है रवि भर्सेस हिमाल सुनारी गण्डकी प्रदेशका होनहार खेलाडीको दरो भिरन्त हुने हुँदैछ साथीहरू फाइनल खेल अब प्रथम अध्यक्ष कप 2080 आज अन्तिम दिन हेलो ल म भरे बन्द गर्छु अहिले त कार्यक्रममा छु किन मलाई भरे यसो सम्झाउनु है ल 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 ل
साथीहरु फाइनलै राजु थापा नमस्ते सुनिता सिंह जी नमस्ते राम वेलकम हजुर सबैलाई वेलकम भन्नु भएको छ हजुरको अमूल्य कमेन्टको लागि धेरै धेरै धन्यवाद छ नेक्स्ट नेपाली बॉय यहाँलाई पनि स्वागत छ हे सन्तोष थापा मगर हुनु हुन्थ्यो भने हजुर हजुर के गर्ने अब सम्झिने मात्र हो अब के गर्ने असीम राई जी यहाँलाई पनि स्वागत छ असीम राई जी गुड गुड मर्निङ ए नमस्ते ल है स्वागत छ गुड आफ्टरनुन भइसकेको छ अहिले यति बेला लगभग एक बजेर पाँच मिनट भइसकेको छ
किङ गलकोट भन्नुभएको छ ल गलकोट लेख्दै हुनुहुन्छ कि बौद्धि काली कसको परी हुटिङ आउला त हजुरहरूले कमेन्ट गर्नु होला त है त कसको परी हुटिङ आउँछ है त कमेन्टमा गलकोट लेख्नुहुन्छ भने जी लेख्नु होला बौद्धि काली लेख्नुहुन्छ भने बी लेख्नु होला है त कसको परी हुटिङ आउला त भीम छेत्री भीम बहादुर छेत्री है बागलुङ बागलुङ भन्नाले बौद्धि काली गलकोट गलकोट बौद्धि काली गलकोट बौद्धि काली गलकोट ल हिमाल लेख्नुहुन्छ कि रवि लेख्नुहुन्छ है त ल है त ल है त ल रवि लेख्नुभएको छ है ल ल है ल है ल धेरैजनाले अहिले बौद्धि काली लेख्नुभएको छ है साथीहरू बौद्धि काली बौद्धि काली बौद्धि काली हिमाल हिमाल रवि रवि ओहो ल है त हिमाल हिमाल धेरैजनाले यति बेला बौद्धि काली लेख्नुभएको छ है साथीहरू गलकोट लेख्नुभएको छ रवि लेख्नुभएको छ हिमाल रवि हिमाल है त रवि गलकोट गलकोट रवि रवि हिमाल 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 बौद्धि कालीबाट गलकोटबाट रवि है ल साथीहरू हो रवि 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 हिमाल हिमाल दारी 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 भन्नुभएको छ है गलकोट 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 ओहो धेरैजनाले यति बेला गलकोट भन्नुभएको छ है बी बी हो ल है बौद्धि काली पनि धेरैको कमेन्ट आइरहेको छ बौद्धि काली सरोज रवि हिमाल ओहो हो हिमाल सुनारी भन्नुभएको छ रवि रवि धेरैजनाले रवि भन्नुभएको छ यति बेला ल है बौद्धि काली भन्नुभएको छ रवि भन्नुभएको छ दारी भन्नुभएको छ दारी दारी भन्नुभएको छ गलकोट भन्नुभएको छ दारी गलकोट हिमाल सुनारी दारी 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 हिमाल ओहो रवि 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 ओहो सरोज सरोज थर्ड थर्ड थर्डको खेल आयोजक हो थर्डको फोर्डको लागि आयोजक ए र बीले राखेको हिमाल हिमाल गलकोट हिमाल गलकोट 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 हिमाल हिमाल रवि विश्वास भन्नुभएको छ विजय भन्नुभएको छ रवि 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 रविको धेरै हुटिङ आइरहेको छ रवि दीपक गलकोट रवि केटी भाइ दिवस रवि रवि रेशम खन्त्याल त खेल्नु भएको छैन रेशम खन्त्याल नलेख्नु है किन भन्दा यो गेममा उहाँ हुनुहुन्न है त्यही भएर रूपेन्द्र पनि हुनुहुन्न है गलकोट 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 गलकोटका सपोर्टरहरू एकदम तात्नु भएको छ है यति बेला गलकोट गलकोट विमल विमल रवि रवि भन्नुभएको छ है घनश्याम भन्नुभएको छ घनश्याम हुनुहुन्न है दारी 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 तोतै भन्नुभएको छ सुजन गलकोट अशोक भन्नुभएको छ रवि खै भन्नुभएको छ रवि भन्नुभएको छ सुनिता भन्नुभएको छ असीम भन्नुभएको छ गलकोट भन्नुभएको छ अशोक भन्नुभएको छ गलकोट गलकोट दारी दारी रवि दारी असीम है गलकोटलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ यति बेला गलकोट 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 माने भन्नुभएको छ माने हुनुहुन्न है पचास वर्ष महेन्द्र छेत्रीजी यहाँलाई धेरै धेरै स्वागत छ है पचास पचास पर्सेन्ट प्रदेश खेलाडी जित्नुपर्छ हाम्रो गलकोटले भन्नुभएको छ बौद्धि कालीबाट एकदमै खतरनाक खेलाडीहरू आइसक्नु भएको छ भने गलकोटबाट नि आउँदै हुनुहुन्छ है एकदमै आगो बल्ने छ है फाइनल खेल त्यो तिन लाखको उपाधि कसले पो उठाउला नि त माछापुछ्रे कपमा भने माछापुछ्रे कपमा भने बौद्धि कालीले उपाधि उठाएको थियो कतै आज गलकोटले बदला लिने त होइन हेर्न बाँकी छ साथीहरू हेर्न नछुटाउनु होला है ल
सुनारी दानुगा विश्वास अधिकारी सरोज बर्देवाई ग्राम प्रवेश गरी सक्नु भएको छ साथीहरु बताउने वाला छ है सरोज बर्देवा आगो है आगो यो दायाँ पट्टि रहेको छ है हिमाल सुनारी वर्सेस रवि केस हिमाल सुनारी वर्सेस इन्द्र रवि भाइ सबै चिर परिचित खेलाडीहरू खेल्दै हुनुहुन्छ है यति बेला भन्दा माथि हाम्रो यो सडक बाटो रहेको छ माथि हेर्नुलाई यो टिम भन्दा माथि बाटो पनि दर्शकहरू भाइ धेरै धेरैजनाले बौद्धिक आली पनि भन्नुभएको छ है धेरैजनाले बौद्धिक आली हिमाल हिमाल ल है त गलगोटको कमेन्ट आएको छैन है यति बेला है हिमाल भन्नुभएको छ धेरैले है गाह्रो छ है हजुरहरूलाई पनि हिमाल भन्ने कि रजकोट भन्ने अब गाह्रो छ धेरैजनाले हिमाललाई हिमाल सुनारी खै भन्नुभयो हुनुहुन्थ्यो हिमाल सुनारी अहिले उहाँको खुट्टा ठिक भएर खेल्न आइसक्नु भएको छ हजुरहरूको कामना हजुरहरूको आशीर्वादले गर्दा हिमाल सुनारी अहिले खेल्न सक्ने भइसक्नु भएको छ ए ग्राउन्डमा देख्न पाइएको छ हिमाल सुनारीलाई हामी धेरै धेरै भाग्यवानी छौँ ए हाम्रो आशीर्वाद तपाईँहरूको आशीर्वादले गर्दा हिमाल सुनारी ग्राउन्डमा देख्न सकिएको छ है हामी है गलकोट टिमले जित्ला कि बौद्धिकालीले जित्ला त कतै गलकोटले बदला लिने त होइन बौद्धिकालीलाई अहिले पालो रविको भन्दै हुनुहुन्छ कसैले पहिला हिमाल सुनारीले उपाधि जितेका थिए माछा पुस्ने कपमा बौद्धिकालीले उपाधि जितेको थियो भने अब यो प्रथम अध्यक्ष कप याङ्जाकोटको उपाधि कसले जित्लान् यो 3 लाखको उपाधि गलकोटले जित्लान् कि बौद्धिकालीले जित्लान् त कतै गलकोटले बदला लिने त होइन तापनेवाला छ है साथीहरू हो नि बौद्धिकालीले जितेको नि सर हो गलकोटले कतै बदला लिने त होइन आज रिसिङमा त जित्यो पहिला अब पालो कसको हो त यो बौद्धिकालीको पालो हो यो पालै हो नि नमस्कार हजुर दाइ नमस्कार नमस्कार खाली छ आज त्यही भन्नु पऱ्यो दर्शक महानुभावहरू माथि गाउँपालिकाको प्रथम अध्यक्ष तहको फाइनल खेल नाम पहिले टिपा थियो के अरे हिजो अस्तिमा आएको नि दर्शक महानुभावहरू माथि गाउँपालिकाद्वारा आइकन गरिएको प्रथम अध्यक्षता 2080 को फाइनल खेल
बौद्धकाली गाउँपालिका नवलपुर र गौतम नगरपालिका बागलुङ बीच कति समयमा खेल सुरु हुन गइरहेको छ दर्शक महानुभावहरु हामी केही समयमा खेल सञ्चालन गर्न गइरहेका छौँ कृपया धैर्य गरेर रहिदिनु होला नवीन जी नमस्ते नमस्ते धनु जी नमस्ते नमस्ते सुजान मगर नमस्ते लै त साथीहरु कस्तो बढी हुटिङ आउला त साथीहरु हजुरहरुले लेख्न सक्नुहुनेछ गल्कोट लेख्नुहुन्छ भने जी लेख्नु होला बौद्धिकाली भने बी लेख्नु होला बौद्धिकाली लेख्नुहुन्छ कि गल्कोट लेख्नुहुन्छ कि सरोज लेख्नुहुन्छ कि रवि लेख्नुहुन्छ कि हिमाल लेख्नुहुन्छ कमेन्ट गर्दै जानु होला है साथीहरु कसको बढी हुटिङ आउँछ है त ल म हेर्दैछु है परवीन सुनार नमस्ते भन्नुभएको छ नमस्ते दाई नमस्ते नमस्ते ल है त सबैजनालाई नमस्कार छ सुनिता सिंह हिमा उहाँले पनि हेर्नु न फररै पढ्नै नसकिने मन्दर पढाइ आत गर्दो रहेछ यो त हेर्नु न त्यो त कमेन्ट हेर्न मजा आउँछ हिजो त 22 के पेज गए भयो नि तपाईँको पछि भ्युज होला के रे वाचिङ त थिएन वाचिङ आज आज 4-5 हजार जान्छ होला छैन होला यसरी बसिराख्ने भन्दा यसो घर ट्याक्कै ठडा भइहाल्छ घर त यहाँ किचेर ल घर बनाउनु हो भने यहाँ लगाइराख्ने नेटवर्क राम्रो हुन त ठिक हो नेटवर्क नहुने म त कामै हिमाल सुनारी मगर भन्नुभएको छ धेरैजनाले ल है त ल बौद्धिकाली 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 लेख्नु भएको छ ल है त ल है त ल है त बौद्धिकाली गल्कोट गल्कोट ल है त अब सुरु भइसक्यो है साथीहरू गेम वार्म अपमा जुटिसक्नु भएको छ है बौद्धिकालीका खेलाडीहरू यो यता भएर गल्कोट नगरपालिकाका खेलाडी साथीहरू छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिनका लागि अनुरोध गर्दछौँ हेलो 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 टेस्ट हेलो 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 दर्शक महानुभावहरू यो ग्राउन्डको बोरीभन्दा बाहिर मिलेर बसिदिनका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु स्वयंसेवक साथीहरू स्वयंसेवक साथीहरू यो खेललाई सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नका लागि
तपाईहरुको महत्त्वपूर्ण भूमिका रहन्छ सबैले नमस्कार आज माथि गाउँपालिकाको आयोजनामा पर्यटन कृषि जलस्रोत वन पूर्वाधार समन्वयक समिति माथिको मूल आधार भन्ने नाराका साथ आठौँ स्थानीय तह स्थापना दिवस तथा समापन समारोहमा हामी जुटिरहेका छौँ दिनदेखि यो ग्राउन्डमा प्रतिस्पर्धात्मक खेलहरू भइरहेको अब हामी आजको अन्तिम खेल फाइनल खेलमा पुगिसकेका छौँ यो फाइनल खेल हुनुभन्दा अगाडि आज हाम्रो गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने अतिथिहरू आयोजक तथा अतिथिज्यूहरूलाई औपचारिक रूपमा आसन ग्रहण र त्यसपछि हाम्रो फाइनल खेल सुरु हुनेछ यहाँलाई म जानकारी गराउन चाहन्छु र यो समापन समारोहमा ए समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु न माथि गाउँपालिकाजीलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी आजको यो समापन समारोहमा आसन ग्रहणका लागि माथि गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी आसन ग्रहणका लागि माथि गाउँपालिका वार्ड नम्बर एकदेखि बाह्रसम्मका अध्यक्षहरू परमेश्वर देवीजन गुरुङ भोजबहादुर गुरुङ विकास गुरुङ शिवप्रसाद सापकोटा भूमिनाथ अधिकारी दिलबहादुर छेत्री दुर्गाबहादुर गुरुङ प्रेमबहादुर गुरुङ मनोज गुरुङ कृष्णबहादुर गुरुङ चलचित्र गुरुङ र कृष्णराज दाजुलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी ग्रामसभा सदस्यहरू वार्ड नम्बर तिनका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी माथि गाउँपालिकामा कार्यरत सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई एकमुष्ट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी माओवादी केन्द्र माथि गाउँपालिकाका इन्चार्ज लालबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु ओ रवि केसी आउनु भएको छ जर्सी नम्बर 5 रविको पनि आउनु भएको छ श्रीकान्त पन्त सरलाई पनि आसन ग्रहणका लागि वर्ष रवि केसी माथि गाउँपालिकाभित्र सञ्चालित हाइड्रो पावरलाई आमन्त्रण गरेका थियौँ सुपर माथि हाइड्रो पावरका प्रतिज्यूलाई आसन म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी अप्पर माथिका प्रतिनिधि गङ्गा सापकोटा सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी सिक्लेस हाइड्रो पावरका प्रतिज्यूलाई आसन ग्रहणका लागि म
हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी रुटी खोला हाइड्रो पार्कका प्रतिनिधि आदमी खोला हाइड्रो पार्कका प्रतिनिधि र अप्पर नदी जिरो हाइड्रो पार्कका प्रतिनिधिलाई आश्वासन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी हिमालय हाइड्रो पार्कका प्रतिनिधिलाई पनि आश्वासन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी हाम्रो यस खेललाई स्वच्छ तथा निष्पक्ष बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने रेफ्रीहरू रेफ्री संविधान टल सिंह थापा मगरज्यूलाई आसन गराउनका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी रेफ्री नारायण बहादुर भण्डारीज्यूलाई आसन गराउनका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी रेफ्री विमल त्यस्तै गरी रेफ्री देवबहादुर गुरुङज्यूलाई आसन गराउनका लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी आसन गराउनका लागि रेफ्री किमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी रेफ्री सुमन परियाजीलाई आसन गराउनका लागि म हार्दिक दामी छ है भन्नुभएको छ धेरैजनाले त्यस्तै गरी हाम्रो खेललाई गेम सुरु भएपछि लाइभ दामी आउँछ है पुर्याउन ढुक्क हुनु होला मिडियाको माध्यमबाट संसारभर रहने मानवहरूलाई यहाँबाट सुलो छैन है छैन छैन राम्रो आइरहेको छ नातिकिन हेर्नुहोला खटिरहनु हुने टेलिभिजनका पत्रकार क्यामेरा म्यानहरू नमस्ते न्युजका हिमबहादुर छेत्रीजीलाई आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु नमस्ते जीविका विनोद कार्कीज्यूलाई आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु प्रदान गर्ने एमके बाजे भीमकाजी गुरुङ तथा भेलु बाजेज्यूलाई पनि आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी प्रेम रोका अफिसियललाई आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी फेवाट त्यस्तै गरी हाम्रो स्पोर्ट्स च्यानलका ज्योति राणा मगरज्यूलाई आसन गराउनका लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी आसन गराउनका लागि रक्षा फुटबललाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी पत्रकार जीलाई पनि आसन गराउनका लागि हार्दिक अनुरोध त्यस्तै गरी पब्लिक टोके टिभीका पत्रकार अमित भट्टलाई पनि म तथा शिक्षकज्यूहरूलाई पनि आसन गराउनका लागि म हार्दिक अनुरोध गर्दछु विनोद गुरुङ ओके ओके आउँदैछ है क्वालिटी बढ्दैछ है ल ल ल मिलाउँदैछ है त खेल अभियान पर्यटन संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ स्थानीय तह स्थापनाको आठौँ दिवसको अवसरमा मित्री 2080 है फाइनल खेल सुरु भइसकेको छ है साथीहरू लगातार स्थापना दिवस तथा कतै धोका दिएको त होइन डाटाले हेर्दैछु है म यस्तो पनि हुनुभयो नसोचेको भयो है साथीहरू नसोचेकै भयो है अब्बो भने दामी आउँछ है ल कहिले काहीँ यस्तै हो धोका दिन्छु समयमा अब्बो भने बवाल आउँछ है ल अब खतरा आउँछ है ल ओके भयो है ल साथीहरू कमेन्ट गर्नु होला त कस्तो आइरहेको छ स्थानको
बौद्धिक काली भन्नुभएको छ न बौद्धिक काली लेख्नु हुन्छ कि गलकोट लेख्नु हुन्छ साथीहरु फाइनल खेल सुरु भइसकेको छ हैन हिमाल सुनारी भन्नुभएको छ अहिले लाइभ कस्तो आएको छ कमेन्ट गर्नु होला है साथीहरु म मिलाइहाल्ने छु है ढुक्क हुनु होला राम्रो छ भन्नुभएको छ है ओहो लाई धेरै जनाले गलकोट भन्नुभएको छ असीम राई सर नमस्ते ए राम्रो छ भन्नुभएको छ गुड भन्नुभएको छ थ्यांक यू सो मच है एकैछिन धोका दिएको थियो को अगाडि हामी देख्न सक्छौ रवि केसी वर्सेस हिमाल सुनारी है साथीहरु लाइभ कस्तो आइरहेको छ कमेन्ट गर्दै गर्नु होला सजेसन दिदै गर्नु होला है कुन ठाउँमा हो भन्नु भएको छ त्यतिबेला कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 3 याङजा कोड है साथीहरु प्रथम अध्यक्ष कप 2080 को आज अन्तिम दिन हो फाइनल खेल ओ विमान परियार दारी अगाडि हो जर्सी नम्बर 4 गलकोटको तर्फबाट पोहरा होइन नि म पोहरा आउँदै घन्टो लाग्छ होला यो बाइक एयरपोर्ट आउनु हो पर्वत अनि कास्की स्याङ्जा बाङ्लुङ त थाहा छ नि त नमस्ते नि बिल्कुल बिल्कुल उत्कृष्ट लाइभ भन्नुभएको छ महेन्द्र छेत्रीजी यहाँलाई पनि उच्च सम्मान छ अनि स्वागत छ लाइभ दामी छ भन्नुभएको छ थ्याङ्क यू सो मच ल सबैजना जोडिनु होला है ल दारी जर्सी नम्बर 4 हो है सुन्दरजी नमस्ते दिल थापाजी नमस्ते है ल सबैजनाले साथ दिइराख्नु भएको छ सबैजनालाई स्वागत छ अब फाइनल खेल सुरु हुँदैछ सर्वाधिक पुरस्कार राशिको यो खेल 3,00,000 को उपाधि कसले पो जित्ला नि त कतै गलकोटले बदला लिने त होइन यति बेला बौद्धिक काली भर्सेस गलकोट बिच फाइनल खेल सुरु हुन गइरहेको छ सेतो जर्सीमा बौद्धिक काली रातो जर्सीमा गलकोट रोशनजी यहाँलाई पनि धेरै धेरै उच्च सम्मान छ लाइक पनि गरौँ है भन्नुभएको छ ओहो हावा हुरी आइरहेको छ यति बेला हामी देख्न सक्छौँ ओहो हुरीले जम्मै धुलो त बाबा ओहो बहुत हुरी आइरहेको छ है कतै भुमरी पर्ने त होइन गलकोटले जित्छ हो भन्नुभएको छ बौद्धिक कालीबाट पनि हुनुहुन्छ है एकदमै गण्डकी प्रदेशका होनहार खेलाडीहरू हिमाल सुनारी सरोज बरदेवा विश्वास अधिकारी तिनजना गण्डकी प्रदेशका होनहार खेलाडी बौद्धिक कालीबाट हुनुहुन्छ भने गलकोटका होनहार खेलाडी यति बेला गलकोटका रवि केसी इन्द्रविक सन्तोष सुनार हुनुहुन्छ तिनजना गण्डकी प्रदेशको होनहार खेलाडीहरू पक्ष र विपक्षमा हुनुहुन्छ है प्राइज कति छ भन्नुभयो प्राइज
تين لاك هاي ساتي رو برتام برايز دوسرو برايز دوي لاك تيسرو ايك لاك سانتونا تاليس هزا اي سوري سانتونا پتاس هزا رأي بلسا را اتكشتا بيدا کا خلاڑي بيدا ما بني اتكشتا خلاڑي لائد دس هزا را اتكشتا بيدا کا ارو ما پاپان هزا رأي بلسا سر اسمع يا رفاي ابو فكي اسمع بني هي تسبتي لا اسمع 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 يا رم اوكي 1 2 3 هاي روبي ورسيس هيمال ايقام تاتني مالا چا 3 لاك کو گیم قسلے بد لائي آلان تو 3 لاك ساتھی رو کوالٹی کستو آئی رہے گا سر بھنو سا اے کیا بھو بھنو بھائی گوستو اوم مگا نمستے نمستے كلاوليه را بورينتا نسوا ساره نو نو कहाँको गेम हो भन्दै हुनुहुन्छ यति बेला हामी कास्की जिल्लाको माडी गाउँपालिका वडा नम्बर 3 याङजाको थुमुको डाँडामा रहेका छौ प्रथम अध्यक्ष कप 2080 को आज अन्तिम दिन साथीहरु जुम के कस्तो छ कमेन्ट गर्दै गर्नु होला क्वालिटी कस्तो आइरहेको छ भन्नु होला है ल एकदम मिलाउने प्रयास गरिरहेको छ है सो क्यूट आको छ लाइभ भन्नु भएको छ थ्यांक यू सो मच है अहिले के भएर बिग्रिएछ त नि सुरुमा एकैछिन बिग्रिएको थियो है 1 मिनेट जति त्यसको लागि क्षमा प्रार्थी छु है प्राविधिक गडबडको कारणले गर्दा हजुरहरुलाई 1 मिनेट अलिकति क्वालिटी दिन सकिएन त्यसमा क्षमा प्रार्थी छु है لاي ده ما سأحوزه كم ما مني بودي غالي له بادي وطاي كتير كتير غلقت له إسفالي كو بادي وطاوني تواهي نه كتير بدلا ليني تواهي نه غلقت له رامي هنون صاحي زرشي نمارو زرشي نمار ناو سانتوس مين अनि अशोक सबै हुनुहुन्छ दारी हुनुहुन्छ इन्द्रविका हुनुहुन्छ दीपक मल्ल ठकुरी हुनुहुन्छ सबै हुनुहुन्छ कलकोटको है साथीहरु छेउछाउको मान्छेहरुको भोल्युम कम गर्नु पर्यो भन्नु भएको छ अवश्य पनि खेल सुरु भएपछि भोल्युम कम हुन्छ है प्रथम अध्यक्ष कप 2080 गाउँपालिकाको स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश अन्तरपालिका स्तरीय त्यो बोलेको त सातमा ट्रफी मेडल र प्रमाण पत्र द्वितीय पुरस्कार नगद रु 2 लाख सातमा ट्रफी मेडल र प्रमाण पत्र तृतीय पुरस्कार नगद रु 1 लाख सातमा ट्रफी मेडल र प्रमाण पत्र सान्तना पुरस्कार नगद रु 50,000 सातमा प्रमाण पत्र उत्कृष्ट खेल प्रदर्शन तर्फ बेस्ट प्लेयर नगद रु 10,000 सातमा प्रमाण पत्र बेस्ट स्पाइकर शॉटर नगद रु 5,000 सातमा प्रमाण पत्र बेस्ट ब्लॉकर नगद रु 5,000 सातमा प्रमाण पत्र बेस्ट डिफेंडर नगद रु 5,000 सातमा प्रमाण पत्र बेस्ट सेटर नगद रु 5,000 सातमा प्रमाण पत्र बेस्ट सर्वर नगद रु 5,000 सातमा प्रमाण पत्र उत्कृष्ट प्रशिक्षक नगद रु 5,000 है 500 जनाले लाइक पनि गरिसक्नु भएको छ 1k जनाले लाइक गर्नु होला है गेम सुरु हुनु भन्दा अगाडि नियन्त्रको
एकदम भिडियो भाइरल हुनेछ सबैजनाले हेर्न पाउनुहुनेछ हजुरहरूले यो फुर्सदको बेलामा लाइक पनि गर्दै गर्नुहोला सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला हजुरले सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै गेमको लाइभमा हजुरले हेर्नको लागि सरल सजिलो हुनेछ ए थ्याङ्क यू सो मच हाम्रो भलिबल प्रेमी खेल प्रेमी साथीहरूलाई उच्च सम्मान छ एकमुष्ट नमस्कार छ ए थ्याङ्क यू सो मच बराइज राम्रो रहेछ भन्नुभएको छ एकदम राम्रो छ है सर्वाधिक पुरस्कार राशिको यो खेल आजको अन्तिम दिन फाइनल खेल प्रथम प्राइज 3 लाख दोस्रो 2 लाख तेस्रो 1 लाख सान्तोना 50,000 है साथीहरू फुर्सद मिलाएर हेर्नु होला है अब केही बेरमा खेल हुनेछ वार्म अप चलिरहेको छ यति बेला अफिसियल वार्म अप जर्सी नम्बर 6 को नाम के हो अश्विन कि अश्विन अरू अरू त सबै चिनेछु अरू सबै चिनेछु यताको यताको कोही लिस्ट थियो नि कता फाल्नु त्यही हो अलि लिस्ट थियो मैले कता राखेँ सन्दीप भाइ होइन गर्दैन होला सबै चिनिन्छ चिनिन्छ क्या मलाई सोधे हुन्छ टाइम रहने छ अब 10 मिनट क्लियर आएन र अहिले फेरि के भइरहेछ आज ओके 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 हुन्छ धेरै नबोल्नु है भन्नुभएको छ सजेसनको लागि धेरै धेरै धन्यवाद दीपक मल्ल आइसक्नु भयो है खेलाडी त यहाँ त खोजा खोजै रवि केसी दीपक मल्ल इन्द्र विक्र सबै आउनु भएको छ है सन्तोष सुनार अशोक सुनार इन्द्र विक्र सबै असीम राई सर राम्रो छ त भन्नुभएको छ असीम सर नराम्रो भयो भने हजुरले भनिहाल्नु है हजुरप्रति विश्वास है मलाई हजुरले नराम्रो आयो भने आएन भनिहाल्नुहोस् है सर है म मिलाइहाल्छु थ्याङ्क यू सो मच असीम सर सुनिताजी भन्नु त लाइभ कस्तो आइरहेको छ भाइ हजुर बसिदिनु पऱ्यो क्या स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता प्रथम पुरस्कार नगद रु 3 लाख साथमा ट्रफी मेडल र प्रमाण पत्र तृतीय पुरस्कार अहिले अहिले कस्तो आएको छ लाइटिङले गर्दा है अगाडि मान्छे उभियो भने त्यस्तो हुन्छ है रुख थापा नमस्ते अहिले कस्तो आइरहेको छ भन्नु है ल लाइभ दामी भन्नुभएको छ है धेरैजना सजेसन लाग्छ
यति बेला विमल परियार दारी हान्दै हुनुहुन्छ है दारी बाप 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 दारी सरोज बर्दे बाबु سنتوس بني سبعي ونزكي غلطه سنتوس ربي كاسي عندي ونزكي بابا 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 ربي كاسي
नौलपुरले जित्नु पर्यो भन्दै हुनुहुन्छ है ल खेल हो जसले पुरप्रेमी आमा बाबा धर्मपुरको बाटोमा सर्वप्रथम प्रसन्न महादेव स्वागत गर्न चाहन्छौ आज पार्टी हो सर प्रेम छ कि हो के रे यो तेस्रो दिनको अद्भुत कार्यक्रम सोचको बारा पटनाको बोलबी काली गाउँपालिका लयनको प्रसन्न हुनु सोचको दुई पटनाको बलको नगरपालिका बाग्लो त्यसैले आजको सल्लाह सञ्चालन गर्नका लागि कडा भिडन्त है साथीहरू अब सुदीप थापा नमस्ते नमस्ते भाइ स्वागत छ है सबैजना फेरि बिग्रियो लाइभ रे हजुर यहाँ मिल्छ र है कास्की जिल्ला माथि गाउँपालिका आयोजित प्रथम जुम मिलाउँदैछ है साथीहरू पालीपट्टि पनि मिलाउँदैछ जुम के कसो छ कमेन्ट गर्दै गर्नु होला है हलसिंह थापा अन्तर्राष्ट्रिय भलिबल रेफ्री यहाँ त तयार छ नभए यो खेल खेलाउनको लागि राणा द्वितीय रेफ्री है 3 लाख कसले बोलाइ जाला नि त बाँकी नै छ कोही कोही बेला झिरझिर आउन सक्छ कि यो नेटले गर्दा है सबै कुरा है नम्बर 3
هيمال هيمال سناري ووتي سفلسي سنة كتب بودي كالي جيتي تاوينة لاي غالقو تاطنو بارنجا نمر دي سنة بوينة سيت كونكا دي سنة نمبر 3 ए यति बेला बौद्धिक काली तातेको छ है पहिलो सेटको अंक 3 ए بودي كالي صار غلقون ايه يو فائنال خيل سندر براس سنتو سبيكا سيرفيس ما تيفاق مالنا ثاكوري رامو سامي نمبر 2-4 को अंक पहिलो सेटमा सरोज बर्देवा छन् त्यहाँ चार पटक भइसकेको छ क्रस गर्न पर्ने थियो चार पटक भइसकेको छ त्यति बेला गल्ती गरे सरोज बर्देवा भने भेट्न लागिसकेको छ है ल गल्कोट 3 बौद्धिकाली 4 ديبك مالا ثاكوري سيرفيس سانديب لا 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 اوكو بلاو انكا غلقوت لاي نمبر 6 كي هوندي سا يا لغاتار انكا غلقوت أوكي
يا تبلا دوس صار وصار ماي روك دي هذا كيف هاي गलकोट ताते छ है ल सिस्टरिस्ट यो शानदार गलकोट बौद्धिकले तातो पार्नु छ है तोताई नम्बर 10 मा सम्प्रकाश सुन प्रकाशको जम्पिङ सर्भिस नियन्त्रणमा छ आशिष यो प्रहारको प्रहार यति बेला बल चेक आउट यति बेला अंक बौद्धिकले बौद्धिकले
موكا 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 نمبر 8 سيرفيس بول ظالما اسيس كو ايتغرا سوم سوم يا لا سوغات سي
नमस्ते वर्सेस नमस्ते कडा परेको छ भन्ने कुरा आछ तर यो तर खेल भने राम्रो छैन आज यहाँ पहिलो सेट भातिन पर्ने छ बाउको कामेमा बाउको कामेमा राम्रो पाउ बाउ बाउ के हुने छ खेल हेरौ माल सुनारीमा गर्छ माल सुनारी सर्भिसमा अङ्क 23-13 यो पहिलो सेट है साथी सरोज खाइ भन्नुभएको छ यति बेला बाहिर हुनुहुन्छ है ए सरोज बाहिर हुनुहुन्छ है यति बेला त्यन्तै पावरफुल स्पाइक सन्दीप सन्दीप नेवान वान मिन्स गेम फिनी एक बल बिग्रिने बित्तिकै सिद्धि हो है ल पहिलो सेट यसै गरी गलकोटले पहिलो पहिलो सेट जित्न सफल भएको छ मजा आएन भन्नुभएको छ अब मजा आउनेछ है दोस्रो सेटमा अब दोस्रो सेटमा भने बुडुम बुडुम हुनेछ है दारी खै भन्नुभयो दारी यति बेला एस्टामा बस्नु भएको छ सरोज खै भन्नुभएको छ सरोज खेल्दै हुनुहुन्छ त लाइभ दामी छ है सर भन्नुभएको छ थ्याङ्क यू सो मच है लाइभ दामी छ भन्नुभएको छ जानकारीको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच है हजुरलाई माइकमा बोलेको बुझिएन भन्नुभएको छ ओके ओके माइकमा मजा आउने छ है अब दोस्रो सेटमा भने तार्ने छन् बौद्धिकाली है पाँचै सेटमा जाँदैन कि क्या हो भन्नुभएको छ पाँचौँ सेटमा जान्छ जान्छ ढुक्क हुनु होला अवश्य पनि जान्छ है अब जित्ने पालो बौद्धिकालीको है यो एक सेटको खेल सकिएको छ चार सेटको खेल बाँकी छ अझै पनि बौद्धिकाली खेलमा फर्किन सक्छ त्यो क्षमता लाग्छ बौद्धिकाली उत्कृष्ट खेलाडीहरू छन् शिक्षकले यहाँ खेलाडी परिवर्तन गर्दै खेलाउने छन् पक्कै पनि यहाँबाट भनेर कुरा जाने छैन पाइन्छ पक्कै पनि कसलाई खेलाउने कसलाई झिक्ने शिक्षकको हातमा हुन्छ यो सन्तुलन खेलाउने मनोनयन बनाउने जिम्मा
गुड लक जिम भन्नुभएको छ ल है त साथीहरु गल्कोट लेख्दै हुनुहुन्छ कि बौद्धिकाली लेख्दै हुनुहुन्छ साथीहरु नवलपुर लेख्नुहुन्छ कि बागलुङ है दोस्रो सेटको खेल सुरु भइसक्यो डाटले दिए मेरे सुरु भइसक्यो है साथीहरुलाई फटाफट है ल दोस्रो सेट सुरु भयो पहिलो सेट जित्न सफल भयो ओहो झ्यामै बाप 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 कर्याप झ्याप यसलाई भन्छ कर्याप झ्याप अङ्क बौद्धिकाली ताते है साथीहरु अब फाइनल खेल साथीहरु नम्बर दुई शून्य पहिलो सेट पनि बौद्धिकाली अगाडि अगाडि थियो भने पछि लास्टमा गएर गल्कोटले जितेको थियो भने दोस्रो सेटको अङ्क दुई शून्य दीपक मल्ल ठकुरी उत्कृष्ट क्विक स्पाइ अङ्क गल्कोट एक दुई अङ्क दुई दुई बराबर एकदम इक्वाल है साथीहरू ओहो ओहो छिर्नै दिएन नि त ओहो अहिले भने छिराए विश्वास अधिकारी अङ्क बौद्धिकारीलाई थियो तिन दुई दोस्रो सेटमा पहिलो सेट गल्को त सरोज बरदेवा अगाडि ब्लकमा हुनुहुन्छ उत्कृष्ट स्पाइक गर्दै यति बेला सन्तोष सर्भिसमा रवि खेस सर्भिसमा रवि केसी जर्सी नम्बर नौ यो फाइनल खेल साथीहरु तिन लाखको कुरो छ है तिन लाख कसको त सरोज बरदेवाइकमा ज्राममै पक्का आएको थियो है त्यो यति बेला अङ्क दोस्रो सेटले जितेको थियो दोस्रो सेटमा भने चार बराबर ठिक भएको छ नि सुनारी खेल्दैछन् यहाँ सर्भिस दिपकबाट सन्दीप घिमिरे राम्रो पार यहाँ उत्कृष्ट स्पाइक सन्दीप घिमिरे अङ्क बौद्धिकारीलाई नम्बर पाँच चार यो दोस्रो सेट है सुन्दरजी लाइभ कस्तो आइरहेको छ कमेन्ट गर्नु होला है सुन्दरजी यो भिडियो क्वालिटी बिग्रियो ओके ओके है आज नेटले किन धोका दिइरहेको छ
एकै छिन है यहाँ म मिलाउँदै छु नेटले धोका दिइरहेको छ है आज सरोजको सर्भिस अहिले हेर्नु त अब ठिक छ हजुर यो दोस्रो सेट चलिरहेको छ अङ्क 7-5 भन्दा भन्दै अङ्क गलकोटलाई गलकोट 6 बौद्धिकाली 7-6 राम्रो आयो दामी लाइभ भन्नुभएको छ ओके ओके थ्याङ्क यू सो मच असीम राई राम्रो आयो ओके थ्याङ्क यू सर थ्याङ्क यू असीम सर कमेन्ट गर्दै गर्नु होला है नराम्रो आउने बित्तिकै हजुरले है ल साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट राख्न नभुल्नु होला है ल ओहो हिमाल ओहो हिमाल र रविको पेला पेल अशोकको शानदार स्पा तर बाहिरी नै जुम धेरै भयो भन्नुभएको छ ओके अलिक कम छ कि फेसबुक लाइभ होइन यो एकदमै धारिलो सर्भिसमा हिमाल सुनारी मगर बर्दीवादेखि हेर्दै हुनुहुन्छ ओके थ्याङ्क यू सो मच ओखो छोपिदिएका छन् त्यहाँ अशोक श्रेष्ठ अत्यन्तै राम्रो ओहो लामो र्याली बल हावामा रवि केसी उत्कृष्ट स्पार अङ्क 9 बराबर दोस्रो सेटमा भने कुन ठाउँमा हो यो गेम भएको भन्नुभएको छ कास्की जिल्ला मादी गाउँपालिका याङ्जाकोट थुमुक के डाँडा थुमाको डाँडा है साथी प्रथम अध्यक्ष कप 2080 आज अन्तिम दिन फाइनल खेल प्रथम पुरस्कार 3 लाख दोस्रो 2 लाख तेस्रो 1 लाख र 750,000 रहेको छ भने उत्कृष्ट विधाका पुरस्कारहरू पनि रहेको छ उत्कृष्ट खेलाडीलाई 10,000 त्यसपछि 5,000 दरले विधागत पुरस्कार रहेको छ दस बराबर एकदम बराबरी रूपमा खेल अगाडि बढेको छ दोस्रो सेटमा भने मिन सुनार सर्भिसमा यति बेला ओहो अत्यन्तै राम्रो बच्चा है ओहो यति बेला सर्भिसमा जर्सी नम्बर 11 मिन सुनार हुनुहुन्छ दोस्रो सेटको अङ्क 11-10 पहिलो सेट गलकोटले चिरिप्प पारेको छ है अत्यन्तै राम्रो बच्चा हो यति बेला बौद्धिकाली अङ्क नम्बर 11 बराबर
नम्बर 11 बराबर लाई कतै गलकोटले बदला लिने त होइन आपेको छ है ओ दीपक मल्ल ठाकुर अंक 4 11 माछा पुछे कपको बदला लिने हो कि के हो गलकोटले थाहाको छ यति 12 11 के गलकोट सुपर होला त पक्कै पनि हुनुहुन्छ आज पनि बलिङमा खेल्दै हुनुहुन्छ बल बचाऊ त राम्रो थियो तर गलत दिशा यहाँ यति बेला अङ्क 12 बराबर बौद्धिकाली पनि थाहाको छ सुन्दर खत्री नानु भन्नु भएको छ अत्यन्तै राम्रो बताउ विश्वास अधिकारी ओहो स्पाइक बल अंक 13 बराबर दोस्रो सेटमा भने ताकेको छ थर्ड कुन भयो भन्नु भएको छ थर्ड आयोजक है आयोजक एरबी थर्डको लागि खेल भएन है नम्बर 14-13 सर्भिसमा सन्तोष विका दर्जी नम्बर 3 गण्डकी प्रदेशकै अनार खेलाडी हुनुहुन्छ यति बेला बाप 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 सरोज भरदेवा प्रकाश सुना अहिले भने एकदमै बवाल खेल भइरहेको छ साथीहरू लाइभ भने कस्तो आइरहेको छ एकदमै शानदार स्पाइक अशोक श्रेष्ठ पहिलो सेट जित्न सफल गलकोट भने दोस्रो सेटमा बौद्धिकाली अगाडि साथीहरू एक अङ्कले 15-14 जीवन मल्ल राम्रो आएको छ भन्नुहुन्छ भोज कुमार असीम सर राम्रो छ कि कस्तो छ भन्नु है बाप बाप अशोक श्रेष्ठ पूजन सुना नमस्ते नमस्ते बौद्धिकाली 16 गलकोट 14 बौद्धिकाली 16 गलकोट 14 आतेको छ है साथीहरू लाइभ एकदम राम्रो छ भन्नुभएको छ यहाँलाई पनि स्वागत छ गुड बौद्धिकाली भन्नुभएको छ प्रिन्स मगर धेरै पछि नमस्ते जोडिनु भएको छ यहाँलाई एकदमै स्वागत छ थापा मगर यति यहाँलाई पनि स्वागत छ धेरै धेरै धन्यवाद हजुरको अमूल्य कमेन्टको लागि हामी आएको छ लाइभ भन्नुभएको छ क्लियर छ भन्नुभएको छ दामी छ भन्नुभएको छ थ्याङ्क यू सो मच है सबैजनालाई लेनो फरेभर लेनो मिस्सी फरेभर हाम्रो नयाँपुलबाट हेर्दै हुनुहुन्छ यहाँलाई पनि स्वागत छ सरोज परदेवा सर्भिसमा नम्बर 16-14 है दोस्रो सेट सरोज परदेवा सर्भिसमा ओहो इन्द्र विकमो साथीहरू कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटीमा पनि 11 गतेदेखि 15 गतेसम्म वडा स्तरीय गेम हुँदैछ है साथीहरू अशोक श्रेष्ठ दुई अङ्कले लिड गरेको छ बौद्धिकालीले गलकोटलाई यति बेला है गाह्रै छ है जित्न गाह्रै छ कतै गलकोटले बदला लिने होइन भनेको कसले पो लिएला नि त अत्यन्तै राम्रो बच्चा
दामी छ सर लाइभ भन्नुभएको छ थ्याङ्क यू सो मच है ओहो त्यतै राम्रो बताउ सर गर्दै ओ हेर्नु अशोक श्रेष्ठ एकदम बुडुङ्की बुडुम भइरहेको छ है हातेको छ है भौतिकाली यति बेला कतै भौतिकालीले उपाधि उठाउने त होइन हातेको छ है यति बेला साथीहरू सबैजनालाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा जति पनि जोडिनु भएको छ एक मुष्ट नमस्कार अनि स्वागत छ है ठिक छ ठिक छ 23 जनाले हेर्नु भयो हजुरको पहिलो सेट भने गल्कोटले आफ्नो पल्टमा पारिसकेको छ सुन्दर धन्यवाद छ हजुरहरूको साथ र सपोर्टले गर्दा एकदम हौसला बढिरहेको छ सबैजनाले भलिबल प्रेमी खेल प्रेमी साथीहरूले लाइक गरेर अगाडि बढ्नु होला खेलाडीको सम्मान स्वरूप अवश्य एक लाइक भनिदिन्छ हिमाल हुनुहुन्छ है हिमाल यति बेला कुर्सीमा बस्नु भएको छ है लाइ सत्रबिस है साथीहरू असीम राय भेरी नाइस लाइभ भन्नुभएको छ थ्याङ्क यू सो मच है सर तिन अङ्कले पछाडि छ गल्कोट 17-20 अत्यन्तै राम्रो ओहो त्यस्तो बल पनि आइपुग्यो है ल नसोचेकै भयो सन्दीप घिमिरे सर्भिसमा अशोक श्रेष्ठ एकदम शानदार स्पाइक थियो रवि केसीबाट 18-21 दोस्रो सेट प्रकाश सुना सरोज परदेवा दोस्रो सेटको अङ्क 22-18 कतै दोस्रो सेट बौद्धिकालीले जित्ने त होइन अत्यन्तै राम्रो बच्चा रवि हिमालको भिडन्त भइरहेको छ साथीहरू हामी देख्न सक्छौँ कति सेट भयो भन्नुभएको छ यो दोस्रो सेट है पहिलो सेट गल्कोटले जितेको छ हिमाल सुनारी
موجه موجه पहिलो सेट भने गल्कोटमा ओहो जप्पै छवि देखा छन् त्यहाँ हिमाल सन्तोष विकास सपोर्ट गर्दियो गोली स्पाइक बाप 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 गोबी केसी एकदमै दारी छ स्पाइक बीस त्यही सन्तोष विकास बौद्धि गाली एकदम आगो है साथीहरु आगो गल्कोटलाई एकदमै दबाबमा राखेको छ दोस्रो सेटमा यति बेला आउट अंक गल्कोटलाई 24 दारी हुनुहुन्छ है यति बेला कुर्सीमा बस्नु भएको छ है एकैछिन पछि खेल्नु हुने छ प्रकाश सुनार सर्भिसमा हुनुहुन्छ दोस्रो सेट भने बौद्धिक गालीले जितेको छ साथीहरु है पहिलो सेट गल्कोट दोस्रो सेट बौद्धिक गाली एक एक से अब हेरौ तेस्रो सेटमा के पो होला त बौद्धिक गाली गाउँपालिका अब झन् मारामार हुन्छ है साथी के गर्न पर्यो यो दुबै टिमबाट एक सेट भएको छ पहिलो सेट गल्कोटले जित्यो दोस्रो सेट बौद्धिक गालीले पाँच सेटमा जाने छ आज चाहिँ कमेन्ट गर्नु होला कृपया एक एक सेट भएको छ है साथीहरु यति बेला बौद्धिक गाली एक सेट गल्कोट एक सेट प्रथम अध्यक्ष कप 2080 को उपाधि कसले उठाउला नि त यो 3 लाख सर्वाधिक पुरस्कार राशि यो खेलको उपाधि 3 लाख पुरस्कार कसले लैजाला नि त चिन प्रमाण पत्र मेडल कमब्याक किङ हिमाल भन्नुभएको छ कमब्याक हिमाल भन्नुभएको छ हिमालले कमब्याक गरेका छन् है एक एक सेट भएको छ बौद्धिक गाली एक सेट गल्कोट एक सेट
سوريا بيكا هنون سيد کو لگی ہے میدان مرمت ہو دیچا ایک لائن کو یہاں ہزور ہزور سوریا بیکا स्याङजामा हिमाल जी हजुर हजुर हो हेलो पनि धेरै धेरै धन्यवाद لكن لدينا مدينة لا يقولون لا महत्त्वपूर्ण सेट है साथीहरु यो सेट जसले जित्छ उ एकदमै लकी हुनेछ किन भन्दा होप बढ्ने छ यो तेस्रो सेट सुरु भइसकेको छ एक एक सेट है ल नगरपालिकाले आफ्नो पक्षमा पार्न सफल भयो भने दोस्रो सेट बहुदिकले गाउँपालिकाले आफ्नो मौसम एकदम राम्रो छ पक्षमाले सफल भयो मौसम भने एकदम राम्रो भइरहेको छ घाम पनि लागेको छैन पानी पनि आएको छैन एकदम शीतलो मौसम छ ए لا شروع بقى هاي ده تيسرو موت تبورنا شيء ده يو يرنا شطاؤني بقى نهيل ده يو هو أرياب يا يدي بلا أنت पानीका स्थिति जीवन كونان كذا كونان كذا كونان كذا كونان كذا
रेमी बला गुड लाइफ भन्नु भएको छ थ्याङ्क यू सो मच है ओखो पर्याप्त या बनाइदिएका छन् त्यहाँ सरोज बरदेवा विश्वास अधिकारी र सरोज बरदेवाको जोडी थियो यहाँनिर अङ्क 3-4 सर्भिसमा अशोक श्रेष्ठ तल माथि छैन है एकदम इक्वल एक एक सेट चार बराबर यति बेला अङ्क बौद्धिकालीलाई जित्ने त होइन फेरि पनि अङ्क बौद्धिकालीलाई बौद्धिकालीले जित्ने त होइन भाइ गलकोट थाप्नु पर्नेछ यति बेला मौका आएको छ बराबर छ बराबर गलकोट साथ छ भने बौद्धिकाली छ अत्यन्तै शानदार सन्तोषले गेम बढाउनु पर्यो नत्र बिताउँछ बौद्धिकारीले भन्नुभएको छ महेन्द्र क्षेत्री गलकोट साथ तेस्रो सेटमा एक एक सेट भएको छ हिमाल भर्सेस रवि यति बेला विश्वास अधिकारी गल्ती गर्न पुगे बल जाली एक एक सेट आठ बराबर एकदम इक्वल सरोज बरदेव रवि छन् त्यहाँ अत्यन्तै राम्रो राम्रो सर्भिस यति बेला अङ्क बौद्धिकाली
सन्दीप घिमिरे सर्भिसमा हुनुहुन्छ 10 11 1 1 सेट 10 11 1 1 सेट ओहो 10 11 1 1 सेट यति बेला गल्कोट ला अन्त बला 12 10 अन्त गल्कोट लाई गल्कोट 12 बौद्धिक आले 10 12 10 अंक 12 10 सर्भिसमा प्रकाश सुना सुनारको सर्भिस राम्रो ब्लक है यो अत्यन्तै राम्रो प्लेस हो यो गाली चाहिँ बार सफल 11 बार सरोज बदवा आफ्नो टिमलाई एक अंक जन्न सफल अंक बौद्धिका 11 कम्पुट 12 11 12 11 12 सर्भिसमा सरोज बदवा राम्रो सर्भिस सरोज बदवा दीपक मल्ल ठकुरी सर्भिस अशोक श्रेष्ठ अंक बौद्धिक अनिल बोहराजी नमस्ते है नमस्ते यहाँलाई स्वागत छ बल्ल जोडिनु भएको छ हजुर धेरै बिजी हुनुहुन्छ यति बेला यहाँलाई पनि स्वागत छ त सम्मान छ आउने परिवार प्रेमी हुनुहुन्छ कहाँ हो यो भन्दै हुनुहुन्छ काशी जिल्लाको माथि गाउँपालिका वडा नम्बर 3 थुमाको डाँडा याङजा कोड है साथीहरू प्रथम अध्यक्ष कप 2080 को आज अन्तिम फाइनल खेल चलिरहेको छ 13 14 छ एक एक भएको छ भने तेस्रो सेटको अंक 13 14 13 गल्कोट 14 हेर्न पर्दैन के त यति छ सर सानो सर यति बेला अङ्क नम्बर 15 13 कसले पो जित्ला अन्त साथीहरू गल्कोट 15 बौद्धिकाली 13 रवि केसीको सर्भिस ओइ बाप्पा बाप्पा ब्रुम ब्रुमै गराएको ल ल हेर त बाबा बाबा शानदार बौद्धिकाली 14 गल्कोट 15 अगाडि पछाडि तल र किन्तु राम्रो जस्ताको तस्तै प्रकाश सुना राम्रो बच्चा हो इन्द्र विक यो अंक बौद्धिकालीलाई बौद्धिकाली 15 15 16 एक अंक पुग्छ र दोस्रो सेट बौद्धिकालीले जित्यो दुबई टिमबाट एक एक सेट भएको छ सेटको खेल यहाँ चल्दैछ 15 16 भाइ
यति बेला सर्भिसमा सन्तोष बिका उहाँ पनि गण्डकी प्रदेशका अनार खेलाडी हुनुहुन्छ अंक 19 पन्ध्र सेटको खेल जारी छ है सन्तोष बिका सर्भिस गर्दै राम्रो सर्भिस आने पटा कोटलाई अपर काम बनाउँदै छ कोट श्रेष्ठ ब्लक प्रकाशमा प्रतिपत्मा लक्ष्य किगो जोडीबाट 20 15 अंक 20 15 यो फाइनल खेल कतै तेस्रो सेट कल्कटले जित्ने त होइन कतै बदला लिने त होइन 21 15 सन्तोष पिके सर्भिसमा थिए ओहो हिमाल सुनार यति बेला अङ्क फेरि पनि ओहो यति बेला भने कलकोटबाट फर्कु सकेको अङ्क बौद्धिकाली लाइन नम्बर 16 22 सन्दीप घिमिरे सर्भिसमा एक एक सेट भएको छ 16 22 ओहो प्रकाश सुना ओहो आमै साथीहरू ध्यान कि ध्यान अङ्क 23 16 तेस्रो सेटमा 23 16 एक एक सेट पर्याप्त या बनाइदिएका छन् त्यहाँ दीपक र अशोकले यसलाई भन्छ पर्याप्त या अङ्क 24 16 यसै गरी तेस्रो सेट भने गल्कोटले जितेको छ अब हेरौँ चौथो सेटमा के पो होला त गल्कोटले आफ्नो पक्ष भनेर सफल रह्यो यो फुर्सदको बेलामा साथीहरूले खेलाडीको सम्मान स्वरूप एक एक लाइक गर्दै जानु होला पानीको व्यवस्था गरिदिनु होला ग्राउन्डमा पानी शान्तिले पर्ने अवस्था हामीले देखेका छौँ धुलो उडिरहेको छ
चौथो सेट सुरु भइसकेको छ दुई सेट गलकोटले आफ्नो पल्टामा पारिसकेको छ भने एक सेट बौद्धिकाली अब चौथो सेट जित्ने पालो बौद्धिकालीको सन्दीप कुन जिल्लाको भन्दै हुनुहुन्छ नवलपुर जिल्लाको है बौद्धिकालीको पर्याप्त झ्याप बनाइदिएका छन् यति बेला अङ्क दुई बराबर दुई बराबर छ अङ्क बल नियन्त्रणमा छ सुनार फैसन प्रहारमा उत्कृष्ट रवि खेसी उत्कृष्ट प्लेसिङ रविका अङ्क गलकोटलाई नम्बर तिन अङ्क गलकोटलाई गलकोट तिन बौद्धिकाली दुई तिन दुई शिवजी ल ल ठिकै छ हजुरको कमेन्टको लागि तर अलिकति शब्द भएर लेखिदिनु होला थ्याङ्क यू सो मच ओहो हिमाल सुनारी बाबा हिमाल सुनारी बराबर
دوي سيت غالكوت ايك سيت باوديكا سوتو سيت كو انكا تين برابر موبيس باي سانتوس بيكا انكا ايتيرا غالكوت لاين سار تين انكا غالكوت لاين غالكوت سار باوديكا نيتي بودي كالي 10 غلغور 10 سيرفيس
बौद्धिकालीले कतै कमब्याक गर्ला नि त गलकोट आगे आगे चौथो सेटको अङ्क बाह्र छ लगातार अङ्क गर्नु होइन कतै बौद्धिकालीले आस मारेको त होइन हात्नु पर्यो है बौद्धिकाली नगरपालिका बागलुङ 13 बौद्धिकाली गाउँपालिका मानपुर 7 सरोज छ कि नाइ जानकारी पाऊ भन्नुभएको छ सरोज खेलिराख्नु भएको छ त सरोज हिमाल विश्वास अधिकारी सबै हुनुहुन्छ है यति बेला अङ्क 13 छ तात्नु पर्नेछ बौद्धिकाली गुरुङ भाषामा तोतै भन्छ नि के भयो क्या बौद्धिकालीलाई ऊ हेर न 14 छ बौद्धिकाली तोतै तात्नु पर्यो बौद्धिकाली छ नम्बर 14 छ निर्दोष खत्री नमस्ते स्वागत छ पर्याप्त झ्या बनाइदिएका छन् त्यहाँ सरोज बरदेवा बोलाउ अशोक श्रेष्ठ यति बेला भने अङ्क बौद्धिकालीलाई नम्बर 7-15 कतै बौद्धिकालीले कमब्याक गर्ला दुई सेट गलकोट एक सेट बौद्धिकाली चौथो सेटको अङ्क 7-15 उत्कृष्ट स्पाइक सन्तोष डिका अङ्क सर्भिसमा रवि खेसी हाने पो त ओहो उत्कृष्ट स्पार्क यति बेला सन्दीप घिमिरे मेरोमा 3000 ओखो भूमि स्पार बोर्ड फुट्ने त होइन सर्भिसमा इन्द्र हिमाल सुनारी उत्कृष्ट प्लेसिङ अङ्क यति बेला बौद्धिकालीलाई नम्बर 9-18 9 अङ्कले लिड गरेको छ यति बेला बौद्धिकालीलाई गलकोटले
गण्डकी प्रदेशकै हुनार खेलाडी हुनुहुन्छ यति बेला सर्भिसमा जर्सी नम्बर 3 सन्तोष विकाबाट यति भएपछि गलकोटले कतै उपाधि उठाउने त होइन हातेको छ गलकोट अशोक सुनार सर्भिसमा हुनुहुन्छ दर्शन नम्बर अशोक श्रेष्ठ राम्रो सर्भिस ओहो यति बेला भने बल जालीमा अङ्क बौद्धिकारी लाग्यो नम्बर 11-21 ब्याट्री लो 20% हजुरको हजुर 22-11 छ है बौद्धिकारीलाई गाह्रो छ गलकोटले माछा पुछे कपको बदला लिने भयो है साथीहरू यति भयो अशोक श्रेष्ठ रवि खेस अङ्क 23 छैन गलकोटको भनेको भन्नुभएको छ यति बेला कुर्चीमा बस्नुभएको छ है दाढी हुनुहुन्छ है दाढी छ न है 24-12 गलकोटले उपाधि उठाउने भयो यति भएपछि वान मिस गेम फिनिस अङ्क भोजकालीलाई 13-24 यसै गरी गलकोटले जित हासिल गरेको छ हार्दिक बधाई छ र दोस्रो उपविजेता बन्न सफल अधिकारीलाई पनि हार्दिक बधाई छ अरू पनि दोस्रो बन्न सफल है गलकोटतिर 3 लाख बौद्धिकालीतिर 2 लाख गइसकेको छ हामी आज कमिटी धेरै धेरै बधाई दिन चाहन्छौँ शुभकामना दिन चाहन्छौँ
स्थान प्राप्त गरेको बौद्धिकालीकालाई पनि धेरै धन्यवाद छ। किनभने खेल अन्तिमसम्म प्रयास गर्दै थिए भन्नुहोस् आज दुर्भाग्य ओके थैंक यू सो मच सब सबक साथीहरु र आयोजक टिमका साथीहरु कृपया यो कोट पराइको जाली जाली खेल्दिनु होला भलिबलको कोट पराइको भलिबल जालीलाई खेल्दिनु होला अगाडि यो प्रथम अध्यक्षका पुरस्कार वितरण समारोहमा जाँदैछौँ कृपया साथीहरू जाली खोलेर सही गरिदिनु होला उताबाट यता खिचे हुन्छ है साथीहरू पुरस्कार वितरण भइहाल्ने छ प्रतीक्षा गर्नुहोस् ककसले के पाउँछन् त हेर्न बाँकी नै छ है उत्कृष्ट विधाका पुरस्कारहरू पनि रहेका छन् उत्कृष्ट खेलाडीलाई 10,000 र उत्कृष्ट विधाका खेलाडीहरूलाई 5,000 दरले पुरस्कृत गरिनेछ है ककसले के पाउलान् त हेर्न बाँकी नै छ है साथीहरू अब लगतै पुरस्कार वितरण हुन गइरहेको छ टिम पनि दुईटा निकाल्यो अनि एकदम प्रचलित दुईटा डाँडा छ यहाँ छोरी डाँडा अर्को कुरा नेपालमा धेरै ठाउँमा चाहिँ खेल प्रतियोगिता हुन्छ धेरैले हाम्रो राम्रो हुन्छ तर यो कुरा पुग्दै जाँदा खेल प्रतियोगितामा सर्वाधिक पुरस्कार चाहिँ अब केबिआरमै पुरस्कार वितरण हुन्छ साथीहरू सबैजना जोडिराख्नु होला है उतापट्टि रहेछ
هذا ساعدني كوكوس لكي كباولان تاير باقي ساعي. لا साथीहरु 3 लाखको उपाधि गलकोटले उठाइसकेको छ 3 लाख गलकोटतिर गइसकेको छ भने बौद्धिकालीतिर 2 लाख गइसकेको छ हे तेस्रो र चौथो हुन सफल मादी गाउँपालिका ए र बी है उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरु माडी गाउँपालिकाको आठौं स्थापना दिवसको अवसरमा आयोजित अध्यक्ष कप 2080 फाइनल खेल यहाँहरुका बीचमा समापन भइसकेको छ सम्पूर्ण माडी गाउँपालिका आयोजकहरुको तर्फबाट यहाँहरु दर्शक महानुभावहरुलाई धेरै सेवा गर्दछौं माडी गाउँपालिकाको यो प्रथम अध्यक्ष कप समारोहको अब हामी पुरस्कार वितरण समारोहतर्फ अगाडि बढ्ने कुरा जानकारी गराउँदै पुरस्कार व्यवस्थापनको लागि माडी गाउँपालिकाका अफिसियल साथीहरूलाई माडी स्वयंसेवक र अफिसियल साथीहरूलाई यो पुरस्कार वितरण समारोहको व्यवस्थापनका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौ आठौं स्थानीयता दिवसको यो अध्यक्ष कपको उपाधि गौकोट नगरपालिकाले उचालेको छ भने द्वितीय उपाधि बौद्धकाली गाउँपालिका नवलपुरले उचालेको कुरा यहाँहरूलाई जानकारी भइसकेको छ अब हामी पुरस्कार वितरण समारोहलाई अगाडि बढाउन गइरहेका छौँ सम्पूर्ण दर्शक महानुभावहरु यो पुरस्कार वितरण समारोहको कार्यक्रममा यहाँहरुको उपस्थिति अनिवार्य छ उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई ग्राउन्डको मै रहिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु Thank you.
पुरस्कार वितरण हुन गइरहेको छ है साथीहरु सबै जनालाई एकमुष्ट स्वागत छ नमस्कार छ धेरै जनाले शुभकामना भन्नुभएको छ कलकोटलाई नानु कसले के पाउला नि त हेर्न बाँकी छ है अब पुरस्कार वितरण कार्यक्रम सुरु हुन लागिरहेको छ यति बेला रवि ल तिमी जाऊ त यत्तिकै यत्तिकै लाइन है यत्तिकै लाइन है यस्तो खेलाडी पनि अन्तिम अन्तिम हो भन्छ नि यार के भन्नु एउटा एउटा दामी सिग्नल हिजम न त फुल
पहिला हामी मायाको चिन्ह वितरण कार्यक्रम हाम्रा अम्पायर साथीहरू
हाम्रो तीन दिनसम्म चलेको अध्यक्ष कपमा स्वच्छ तथा निष्पक्ष तरिकाले खेललाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भने अम्पायर साथीहरू रेफ्री साथीहरूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम छ। म साथीहरूलाई कर्मेशसँग नाम उच्चारण गरेर बोलाउँछु, कृपया माथि गाउँपालिकाको मायाको चिन्ह दोहोरार गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम साथीहरू हार्दिक बधाई छ गलकोटलाई। टहल सिंह थापा मगरज्यूलाई मायाको चिन्ह यसरी वडा दर्जीहरू अनि यसरी राख्नु न खोइ विशेष कारणवश हाम्रो माथि गाउँपालिकाका जनप्रतिनिधिहरू आदरणीय वडा अध्यक्षज्यू कार्यपालिका सदस्य गाउँसभा सदस्यज्यूहरूलाई पुरस्कार वितरणमा सहजीकरणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी उपस्थित कर्मचारी साथीहरूलाई पुरस्कार तथा मायाको चिन्ह वितरणमा सहजीकरणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रो कार्यक्रमलाई संसारभर पुर्याउन तिन रात मेहनत गर्नु हुने हाम्रो मिडियाका साथीहरू युट्युबर साथीहरूलाई टिभी कार्यक्रमका साथीहरूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम छ। म कर्मश यहाँहरूलाई बोलाउँछु, यहाँहरू मञ्चमा आई मायाको चिन्ह दोहोऱ्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह दोहोऱ्याउनका लागि नमस्ते न्युजका भीम छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ फोटो खिच्दै हुनुहुन्छ, कृपया मञ्चमा मायाको चिन्ह दोहोऱ्याउनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमस्ते टिभीका बिरु कार्की सरलाई पनि मायाको चिन्ह दोहोऱ्याउनका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो एमके बाजे निमकाजी गुरुजीलाई पनि निकै रोचक तरिकाले हाम्रो लाइभ प्रस्तुति गर्नुभएको थियो। उहाँलाई मायाको चिन्ह दोहोऱ्याउनका लागि मैले अघि नै भेलु बाजे भन्दा पनि जिस्काएँ। त्यसै गरी प्रेम रोगका अफिसियललाई पनि मायाको चिन्ह दोहोऱ्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रेम रोग अफिसियल मेरो फोटो खिच्दियो त्यसै गरी हाम्रो स्पोर्ट्स च्यानलका ज्योति राणा मगरज्यूलाई पनि छविराज राणा मगरज्यूलाई पनि मायाको चिन्ह दोहोऱ्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह दोहोऱ्याउनका लागि रक्षा फोटोग्राफीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा टिभीका सिद्धान्त साईज्यूलाई पनि मायाको चिन्ह दोहोऱ्याउनका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पब्लिक फोर्मका पत्रकार अमित भट्टराई सबै पनि मायाको चिन्ह दोहोऱ्याउनका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो महानगरपालिकाको तर्फबाट हाम्रो फाइनल खेलमा सहभागी हुनुभएको गलकुट र बौद्धिकाली गाउँपालिका
Thank you.
अध्यक्ष साहबको फोटो छुट्यो नि त त्यहाँ अ त्यस्तै गरी अब तिमीलाई गाडा भन्नु पर्यो के लास्ट टाइम त्यस्तै गरी अब हाम्रा एम्पायर हाम्रो केलाई सभ्य भव्य स्वच्छ र निष्पक्ष बनाउन हरदम खटिरहनु हुने रेफ्रिजीहरूलाई सम्मान तथा मायाको चिजो प्रदान गर्ने कार्यक्रम छ। म कर्मश नाम वाचन गरेर मञ्चमा आमन्त्रण गर्दछु, कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो कार्यक्रमको रेफ्री संयोजन हुनुहुन्छ टल सिंह थापा मगरज्यू, उहाँलाई मायाको चिन्ह तथा सम्मानका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी रेफ्री नारायण बहादुर भण्डारीज्यूलाई मायाको चिन्ह तथा सम्मानका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी रेफ्री विमल राणाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी रेफ्री देवबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी रेफ्री किमबहादुर गुरुङज्यूलाई मायाको चिन्ह तथा सम्मान गराउनका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी मायाको चिन्ह तथा सम्मान गराउनका लागि रेफ्री सुमन परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल एउटा फोटो खिचौँ न सिङ्गल सिङ्गल हजुर यसरी दुईवटा हातले ट्याक्क हुन्छ यो अलि होइन केही फरक लुगा नि यसमा एकचोटि हेरिदिनुहोस् है पैसा लुगाउने कुरो हो कि ल एकदम दामी आएछ है भरे पठाइदिनु ल भीम अर्को खिमको लिदे भइसक्यो भाइ ल फेरि एउटा हो त्यो त्यो लिफाभित्र राख्नु हो यस्तो ल विमल सर अलि स्माइलिङ खेल्छ है तपाईँ हाँसेकै राम्रो देखिनुहुन्छ कि पछाडि नेपालको झन्डा पनि आएको छ मैले हाम्रो माथिका उपाधिकाको टिम कोच र व्यवस्थापकज्यूलाई पुनः मायाको चिन्ह तथा सम्मान गराउनका लागि मञ्चमा आमन्त्रण गर्दछु। सुरेन्द्र गुरुङ र हेदबहादुर गुरुङज्यू कहाँ हुनुहुन्छ मायाको चिन्ह तथा सम्मान गराउनका लागि मञ्चमा आइदिनु होला। हजुरको सिङ्गल भएन क्या त बस्नु ल तपाईँ पनि सिङ्गल भएन अब हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा छौँ। हाम्रो कार्यक्रममा पुरस्कार वितरणको कार्यक्रम छ। आजको तिन दिनसम्म चलेको प्रथम अध्यक्ष कपमा सान्त्वना हुन सफल माथि गाउँपालिका बी टिम पुरस्कारको राशि पचास हजार माथि गाउँपालिका बी टिमका साथीहरूलाई म पुरस्कार ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। खेलाडीहरूको नाम अभिषेक गुरुङ, विक्रम विक, शिव खत्री, सचिन परियार, उमेश विक, वसन गुरुङ, विशाल परियार, अमर परियार, अमन परियार, विकास परियार, कृष्ण छेत्री र अनिल नेपाली मेडलहरू सर बाँडिदिन्छ
Smiling, yes, smiling. 25 Golkot Nagarpalika.
धेरै प्रतिस्पर्धीहरुलाई उछिन्दै सफल हुन प्रथम हुन सफल भएको छ सर्वप्रथम गल्कोट नगरपालिकालाई माथि गाउँपालिकाको तर्फबाट र आयोजकको तर्फबाट हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्न चाहन्छु र अंकल तपाईहरुले यो फोटो कहिले हाल्नुहुन्छ अरे भर्ने नमस्ते दोस्तो फेसबुक टिमलाई म मञ्चमा आमन्त्रण गर्दछु लै गल्कोटले उपाधि उठाएको छ हार्दिक बधाई छ 3 लाख रुपैयाँ उपाधि रवि केसी इन्द्र विक सन्तोष विक प्रकाश सुनार दीपक मल्ल ठकुरी मीन सुनार है त साथीहरु सबै जना आउनु भएको छ है हार्दिक बधाई छ हिमाल सुनारी उत्कृष्ट ब्लगर उहाँले 5000 पनि प्राप्त गर्दै हुनुहुन्छ है साथीहरु यति बेला उत्कृष्ट विधाका खेलाडी ए पुरस्कार रहेको छ 5000 है हिमाल सुनारीले 5000 पाउनु भएको छ यति बेला हार्दिक बधाई छ अशोकले पनि 5000 पाउनु भएको छ उहाँलाई पनि बधाई छ रवि केसीले जताततै उत्कृष्ट विधाका पुरस्कारहरू पाइराख्नु भएको छ यति बेला बेस्ट प्लेयर हुनु भएको छ है यसमा त्यस्तै गरी हाम्रो कार्यक्रम उत्कृष्ट प्रशिक्षक हुनुहुन्छ गल्कोटको रामू कार्की لا لا اسمع يا نتي نجانا لك
तेस्रो हुन सफल मादी गाउँपालिका ए यही बस के सिधा ल ल ल ल यसन गुरुङ भन्नु न पर्यो सर ल 2,00,000 प्राप्त गर्दै हुनुहुन्छ यति बेला बौद्धिकाली नवलपुर हार्दिक बधाई छ ठ्याक्कै हो 2,00,000 को पिठो है ल कतै झोला चाहिने त होइन तीन प्रशिक्षक सहित मंचमा म आमन्त्रण गर्दछु ट्रफीको हाइट धेरै छ पैसा जति दिन बक्छ ल 3,00,000 साथीहरू 3,00,000 को पिठो हेर्नु त साथीहरू बाप रे ल है त
ألف
मेरो पनि खिच्दिन त एउटा सम्झना हो नि हुन्छ साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच है ल के हो यो सर यो हटाउनु नमस्ते पहिले आउ ल छिटो पढ पढ यो भन्दै
ओके साथीहरु सबै जनालाई धन्यवाद थ्यांक यू सो मच जय खेलकुद जय भलिबल जय अध्यक्ष कप 2080 थ्यांक यू सो मच है ल सबै जनालाई